आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब समाचार विस्तारमा। जीटीए एकीकृत अस्थायी कर्मचारी संगठनद्वारा अस्थायी कर्मचारीहरूको निम्ति खुसीको खबर दिँदै हालसम्म जीटीए कर्मचारीहरूको निम्ति 688 केस खारेज भएको अनि अबौसो स्थायीकरणको निम्ति प्रशस्त मार्ग खोलेको संगठनका सल्लाहकार सन्दीप बलले जानकारी दिएका छन्। जुन हाम्रो यो 688 है माननीय कलकत्ता हाइकोर्टले एउटा ड्रप गरेको छ, यो हामी जीटीएमा कार्यरत कर्मचारीहरूको निम्ति एउटा अहम विषय थियो र हामी जीटीए कर्मचारीहरू खुसी हुनुपर्छ र आगामी दिनमा जुन हाम्रो रेगुलराइजेसनको प्रोसेस छ यो अगाडि बढेर जानेछ र यसको निम्ति यो 688 खारिज गर्नको निम्ति हामी सबैभन्दा धन्यवादी छौँ श्रीमान अनित थापाज्यूसित र उहाँको उचित पहलमा उहाँको उचित सोचमा नै आज जीटीए कर्मचारीले यो 688 लाई रद्द गर्न सकेका छौँ। साथसाथै हामी जीटीए का अधिकारीहरू जो पीएस महोदय र ईडी सरहरू हुनुहुन्छ उहाँहरूसित पनि धन्यवादी छौँ, किनभने जीटीए कर्मचारीसँग कुनै पैसा थिएन र जीटीएले नै यसलाई आफ्नो धर्म मानेर जीटीए को केस मानेर यसलाई हाइकोर्टमा वर्तमान समय उहाँहरूले रद्द गरिदिनु भयो र जीटीए मा कार्यरत कर्मचारीहरूको निम्ति उहाँहरूको उचित सोचको लागि पनि हामी सम्पूर्ण जीटीए का पीएस सर लगायत सम्पूर्ण ईडीहरूलाई हामी जीटीए कर्मचारी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गोरुबथानको लोवर फागु चिया कमानका श्रमिक हेमन्ती एक्काले कमानमा आफूले पक्का घर बनाउँदा कमान मालिक पक्षले तिनलाई हट्टाबाहर गर्ने जुन नोटिस काटेको थियो, उक्त मामिलामाथि कालेबुङ जोइन्ट लेबर कमिश्नर सुमन्त रोयले सबै पक्षलाई लिएर बैठक गरेका छन्। बैठकमा पीडित हेमन्ती एक्का, बगानका प्रबन्धक सुरज मुखर्जी, आईटीपीए सचिव अमितांशु चक्रवर्ती, हिमालय तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन, तराई डुवर्स प्लान्टेसन वर्कर युनियनका प्रतिनिधिहरू अनि श्रमिकहरू उपस्थित थिए। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै हेमन्ती एक्काले बैठकमा भएको निर्णयसित आफू खुसी बनेकी बताइन्। यसरी नै हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन सांगठनिक सचिव विराज तामाङ, तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका केन्द्रीय कार्यकारी अध्यक्ष सोना सरकारले पनि बैठकमाथि आफूहरू सन्तुष्टि रहेको बताएका छन्। अर्कोतिर जोइन्ट लेबर कमिश्नर सुमन्त रोयले पनि बैठक फलदायक रहेको चूडान्त निर्णयबारे आगामी सोमबार पुनः सबै पक्षलाई लिएर बैठक गरिने, जसमा सम्झौता पत्र पनि बनाइने बताएका छन्। सांगठनिक सचिव र हामीमा हाम्रो मात्रै हैन, अन्य युनियनको सबै साथीहरू हामी एकजुट भएर यहाँनिर आज कालिम्पोङको जोइन्ट लेबर कमिश्नर अफिसमा उहाँको निम्तो पाएर हामी यो जो हेमन्ती एक्का जो हाम्रो लोवर फागुको एकजना वर्कर हुनुहुन्छ र उहाँलाई आफ्नो पैसामा आफ्नो एरियामा जो रयसी इलाका हुन्छ, लेबरको लागि छुटाएको जमिन हुन्छ, त्यो जमिनभित्र उसको घरकै छेउमा उनीहरूले एउटा घर बनाएको थियो। त्यसको आधारमा उहाँलाई एउटा सर्भिसबाट टर्मिनेट अनि हट्टा बाहिर जो एकदमै नराम्रो शब्द है आफ्नो गाउँबाट छोडेर जानुपर्ने जुन चाहिँ एउटा उहाँलाई निर्देश स्वरूप एउटा चिठी दिएको थियो, त्यसको विरोध गरेर शाखा युनियनले त्यसलाई ड्रप गरेको थियो र त्यस पछाडि हामीले त्यहाँ गएर धेरैपल्ट म्यानेजरलाई दुईपल्ट हामीले रिक्वेस्ट गरेको थियौँ, इन रिटर्न पनि रिक्वेस्ट गरेको थियौँ। त्यस पछाडि यो मुद्दा यहाँनिर हाम्रो जोइन्ट लेबर कमिश्नर अफिसमा आयो र यहाँ आएपछि लेबर कमिश्नर यति राम्रोसँगले हामीलाई सन्तुष्ट हुने हिसाबले उहाँले एउटा राम्रो टपिकहरू राख्नुभयो। यो एउटा विकासको कुरो हो, मान्छे झुपडीदेखि के अरे उयसमा जानु भनेको, स्ल्याब घरमा जानु भनेको एउटा विकास भएर आएको हो। यसमा म्यानेजमेन्ट पनि खुसी हुनुपर्छ भनेर उहाँको एउटा वर्षनले हामीलाई एकदमै सहयोग पुर्याएको छ र हामीले जुन हिसाबले उहाँलाई एउटा ब्रिफिङ गर्दै जाँदाखेरि है उहाँलाई सम्झाउँदै जाँदाखेरि हामीले अर्को कुरो पनि भनेको छौँ। आज का जो मीटिंग रखा गया था उसमें जो हम लोग का जो एलसी कमिश्नर है उसने जो सलाह दिया उसमें मैं बहुत खुश हूँ और ये 2 दिन के बाद में फिर हम लोग को बुलाया है। मैं आशा करती हूँ कि मेरा ये काम सब बन जाएगा और मैं काम कर सकती हूँ। आपको क्या कहा गया? क्या कहा आपने? क्या कहा आपको? बैठक फ्रूटफुल हुआ। हम लोग मैनेजमेंट की तरफ से आए और वर्कर्स यूनियन तरफ से भी आए। 4-5 वर्कर्स यूनियन था यहाँ पे, वर्कर्स भी आए। फ्रूटफुल डिस्कशन हुआ। सोमवार को बेला 1 बजे हम लोग एक एग्रीमेंट साइन करेंगे
जो डिस्प्यूट यहाँ है वो सॉल्व हो जाएगा। सर वो एग्रीमेंट क्या होगा सर? एग्रीमेंट क्या होगा सोमवार को तो बोला जाएगा। मैंने आज का जो बैठक था उसका निष्कर्ष क्या है? फ्रूटफुल डिस्कशन हुआ। बोथ वर्कर्स यूनियन एंड मैनेजमेंट वी हैव डिस्कस्ड एमिकेबली टू सेटल द डिस्प्यूट। ओके, सो वी हैव वो मैटर सेटल करने के लिए क्या पदक्षेप लिए जा रहे हैं, क्या होगा? लगभग 8 महिनादेखि विद्यालयमा बसोबासो गर्दै आएका रानीवन पहिरो पीडित 9 परिवार दुविधामा परेको छ। आगामी मङ्गलबारदेखि विद्यालयहरू खोलिने भएको छ भने सरकारको तर्फबाट पीडितहरूको निम्ति हालसम्म कुनै पनि स्थान आवन्टन नभएकोले पहिरो पीडितहरू मर्कामा परेका छन्। हाल विद्यालय प्रबन्धनद्वारा पहिरो पीडितहरूको निम्ति विद्यालयको एउटा कोठा दिने निर्णय गरे तापनि 9 परिवार एउटा कोठामा धेरै असुविधा हुनेछ भनी पहिरो पीडित नोरिन दवानले बताएका छन्। भन्दा चाहिँ छिटोभन्दा छिटो अब देखि नै रहेको छ यस्तो बेसी प्रब्लम हुँदैछ है। अब लाइक हाम्रै फ्यामिलीमा पनि कतिजना स्टुडेन्ट्सहरू छ, अब यहाँनिर एउटा नेटवर्क हुँदैन। अब नेटवर्क भएको ठाउँमा नभएको ठाउँमा अब कसरी पढाइ गर्छ, कसरी पढ्छ, कतिको बोर्ड छ योपालि। अन्त म चाहिँ अब यही चाहन्छु कि हामीलाई चाहिँ अब यताबाट अर्को ठाउँ अब सार्छ, अर्को ठाउँबाट त्यो ठाउँ सार्छ। अब हामीलाई पनि कति प्रब्लम भइसक्यो, कति अब ओल्ड एज होम, अब ओल्ड होम त होइन, ओल्ड एज पुगिसकेको मान्छेहरू छ। उनीहरू अब यताबाट उता सार्दा, उताबाट यता सार्दा अब सबैजनालाई हरासमेन्ट हुन्छ। त्यही भएर चाहिँ हामीलाई चाहिँ जतिसक्दो चाहिँ अब ल्यान्ड चाहिँ दिइहालेको भए राम्रो हुन्थ्यो। म चाहिँ यही भन्छु कि ल्यान्ड दिन्छसम्म चाहिँ अब हामी चाहिँ खासमा सर्नु चाहिँ हुन्थेन हो, किनभने हामीलाई पहिला माथिबाट पनि सर्यो। माथि हामी पहिला हाई स्कुलमा थियो, हाई स्कुलबाट सारेर प्राइमेरीमा ल्यायो। हामीले एकै वचनमा ल भनेर सर्यो। अब हामी त अब ठुल्ठुलो मान्छे, हामी रिस्पेक्ट गरेर हुन्छ सर्छ भनेर हामी यहाँनिर प्राइमेरीमा आयो। तर अहिले सोच्दा चाहिँ हाम्रो सबभन्दा ठुलो भुल चाहिँ त्यो भएछ, हामी चाहिँ सर्नु हुन्थेन रहेछ। त्यहाँनिर पनि एक्जाम्स हुन्छ, कुनै के हुन्छ भनेर हामीलाई सार्यो। त्यहाँनिर पनि हामीले केही नभनी हामी यहाँनिर सरेर आयो। यस्तो डरलाग्दो पानी पर्दैछ त्यो बेला, भिज्दै हामीले, मान्छेले त हेर्छ मात्रै, सकाउनु त कमाउँदैन। हामीले एक्लै बोकेर म्याट्रेसहरू, कत्रो म्याट्रेसहरू यता बोकेर तल सार्यो। यस्तो डरलाग्दो बिजोग भयो। अब त्यही बिजोग चाहिँ म चाहिँ अब नहोस् भन्छु है। हामीलाई अब यहाँदेखिको चाहिँ अरू ठाउँ नसारेर चाहिँ बरु सिधै ल्यान्ड दिएको भए चाहिँ राम्रो हुन्थ्यो। गत वर्षको बर्खा झरीको कारण पहिरो गएको सबैको ध्यानबाट हटेको भए पनि दार्जिलिङ नजिकै पहिरोको चपेटमा परेका रानीवनवासीमा पहिरोले पुर्याएको पीडा अझै पनि आलो छ भने हालसम्म पनि शरणार्थी सरह दार्जिलिङको एउटा निजी विद्यालयमा आश्रय लिन बाध्य बनेका छन्। हालसम्म आफूहरूले आश्वासन बाहेक केही नपाएको पीडितहरूको गुनासो रहेको छ। साथमा तिनीहरू अस्थायी रूपमा बस्दै गरेको विद्यालयले पनि उक्त स्थान खाली गर्ने निर्देश दिएपछि तिनीहरू दोहोरो मर्कामा परेका छन् भने तिनीहरूको निम्ति अघि आइदिने अपिल पनि गरेका छन्। अर्कोतिर उक्त कुरालाई ध्यानाकर्षण गराउँदै अखिल भारतीय गोर्खा लीगका महासचिव एसपी शर्माले सबैलाई यसबारेमा गम्भीरतापूर्वक लिने अनुरोध गरेका छन्। साथमा रानीवन पहिरो पीडितहरूको पक्षमा सबैलाई अघि आइदिने तिनले अपिल पनि गरेका छन्। धेरै दिन अघिदेखि यो समस्या चलिरहेको छ। लगभग 8 महिनादेखि उहाँहरू यो पहिरोले पीडित भएर रिफ्युजीको रूपमा यहाँ बसिरहनु भएको छ। तर उहाँहरूको सेटलमेन्टतर्फ अहिलेसम्म कुनै ठोस पहल भइरहेको छैन। धेरैपल्ट हामीले यहाँ बातचित गर्दाखेरि जुन कुरा बुझ्न आएको छ त्यो के हो भने विभिन्न समयमा विभिन्न जमिन देखाइन्छ। आज एकपल्ट यो जमिन देखायो, त्यसपछि फेरि त्यो जमिन चेन्ज हुन्छ, अर्को जमिन देखाइन्छ। अनि यो जमिन चेन्ज गर्दा गर्दा उहाँहरूले बस्ने ठाउँ पनि 2-3 ठाउँ चेन्ज गरिसक्नुभयो। आज जुन ठाउँमा उहाँहरू बसिरहनु भएको छ यस बस्ने ठाउँमा भोलि दिउँसो 12 बजी उहाँहरूलाई यो ठाउँ खाली गर्ने निर्देश दिइरहेको छ। तर उहाँहरूले अब कहाँ सेटल हुने? स्टेटमा एउटा डिजास्टर भइसकेपछि डिजास्टरलाई त म्यानेज गर्ने एउटा कमिटी हुन्छ। त्यो कमिटीको काम गरेको तरिका के हो? यो हाम्रो यहाँ डिएम हुनुहुन्छ, एसडिओ हुनुहुन्छ, बिडिओहरू हुनुहुन्छ, उहाँहरूको जिम्मेदारी के हो? जनता जति बेला पीडित हुन्छ त्यो पीडित जनताको पक्षमा उहाँहरूले काम गरेर एउटा मार्गदर्शन गर्नुपर्ने हो कि यो स्कुलको कुनै पनि प्रतिपक्षहरू आएर यसरी खाली गर्नु भनेर उहाँहरूले अचानक एउटा नोटिस दिनुहुन्छ अनि मौन बस्ने हो? आज पनि जहाँसम्म हामीले थाहा पायौँ उहाँहरूले बिडिओसँग सम्पर्क गर्ने कोसिस गर्नुभयो, उहाँहरूले डिएमसम्म खबर पुर्याउने कोसिस गर्नुभयो। तर भोलिको दिनमा यदि स्कुलकै सिस्टरले आएर यसलाई खाली गर्नुपर्ने भन्ने जुन उहाँहरूले नोटिस पाइरहनु भएको छ, यत्रो आँट कहाँबाट आउँछ? कसरी पीडित पक्षहरूको कुनै पनि सेटलमेन्ट बिना उहाँहरूले खाली गराउनु भन्न सक्ने एउटा विचार लिएर आउन सक्छ? हामी सामाजिक रूपले पनि कहाँ जाँदैछौँ? उहाँहरूको न्यायको पक्षमा उहाँहरू जुन समाजका सदस्य हुनुहुन्छ त्यो समाज किन बोलेको छैन?
गत 11 फरवरी शुक्रबार अर्थात् हिजो सुकेखण्डको मगरजोङ बहादुर गाउँ निवासी राजकुमार तामाङको घर सर्ट सर्किटको कारण आगलागी भएर क्षतिग्रस्त बनेको थियो। पीडित परिवारको पक्षबाट ग्रामवासीले सहयोगको अपिल गरेका थिए। यसै सन्दर्भमा मगरजोङ तल्लो विभागमा नवगठित साहित्यिक अनि सामाजिक सङ्गठन सृजना कलाकुञ्जद्वारा पीडित परिवारलाई राहत सामग्री प्रदान गरिएको छ। सङ्गठनका सचिवा शर्मिला प्रधानले उल्लेखित घटनामा दुःख व्यक्त गर्दै सङ्गठनको क्षमता अनुसार सहयोग गरेको बताएकी छन्। हिजो 11 फरवरी 2022 को दिन मगरजोङ चियाबारी अन्तर्गत बहादुरगाउँ निवासी भाइ राजकुमार बमजनको घरमा आगलागी काण्ड भएकोले गर्दा यहाँको सम्पूर्ण जति पनि सरसामान सामग्री खाद्यान्नदेखि लिएर ओर्ने ओछ्याउने सबै क्षतिग्रस्त भएका छन् र हामी यहाँ सृजना कला कुञ्ज मगरजोङ तल्लो विभागका साहित्यिक अनि सामाजिक संस्था मार्फत हामी यहाँ सम्पूर्ण सदस्यहरू भेला भएका छौँ र यस आगलागी काण्डमा जुन यो अप्रिय घटना भएको छ यसमा हामी दुःखद भाव प्रकट गर्दछौँ र यो अप्रिय घटना घटेकोले गर्दा हामी यहाँलाई जति पनि दुःख कष्ट भोगिरहनु भएको छ यो हामी अनुभव गर्न सक्छौँ र यस संस्थाले कुनै ठुलो गर्न नसके तापनि यस घडीमा हामी केही राहत सामग्री यहाँहरूलाई प्रदान गर्न लागिरहेका छौँ र हामीसित यहाँ अहिले हाम्रा उपसभापति हुनुहुन्छ अमिर सुब्बा दाजु र यहाँ र हाम्रा आदरणीय दाजु बाबुराम दाजुको बाहुलीबाट यहाँ हाम्रा खाद्यान्न र यो ओर्ने ओछ्याउने सामग्रीहरू यहाँ अग्नि पीडित परिवारलाई हामी प्रदान गर्न लागिरहेका छौँ र भविष्यमा यस्तो घटना होस् नहोस् भन्ने हामी यस्तो प्रार्थना पनि ईश्वरसित प्रार्थना गर्दछौँ र हामी यो ईश्वरसित यो पनि प्रार्थना गर्दछौँ कि कुनै पनि ज्यानको चाहिँ त्यस्तो दुर्घटनामा परेर त्यस्तो गुमाउन परेन र आगामी दिनहरूमा यस्ता घटनाहरू नहोस् भनी पनि हामी ईश्वरप्रति प्रार्थना। नाम्चीमा आज भारतीय जनता पार्टीको जिल्ला स्तरीय समन्वयन सभा सम्पन्न भयो। सभाको अध्यक्षता भाजपा राज्य स्तरीय उपाध्यक्ष अर्जुन राईले गरेका थिए। सभामा पार्टीको आगामी रणनीति विषय प्रकाश पार्दै विभिन्न विषयमा विस्तृत रूपमा छलफल गरियो। सभामा केन्द्रीय बजेट 2022 विषयमा पनि कुराहरू गरिएको थियो भनी पार्टीको राज्य कार्यकारिणी समितिका सदस्य भूपेन्द्र गिरीले बताएका छन्। सभामा पार्टीको जिल्ला अध्यक्ष सीएल गुरुङ, जिल्ला महासचिव कुमार राई, राज्य स्तरीय चेली मोर्चाका उपाध्यक्ष अरुणा मगर, राज्य कार्यकारिणी समितिका सदस्य देवीमाया बराइली, मण्डल समितिका सदस्यगण आदिको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गारमेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग अपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुडी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा शीर्षस्थ टोली आज सिक्किमका मुख्यमन्त्री पीएस गोलेको दिवंगत पितालाई श्रद्धाञ्जली अर्पण गर्न सोरेङ पश्चिम सिक्किम पुगे। शोकाकुल परिवारलाई सान्त्वना दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा, केन्द्रीय महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय युवा अध्यक्ष अमृत योन्जन, केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, केन्द्रीय सदस्य दिनेश थिङ आदिको टोली सिक्किम पुगेको हो। अनुज्ञालय दार्जिलिङ डायसिस सोसियल सर्भिस सोसाइटीको तत्त्वावधानमा पोखरेबुङ स्थित हाटबजार सार्वजनिक भवनमा बाल अधिकार, बाल सुरक्षा एवं बाल अपराध तथा यसको निवारण विषय केन्द्रित जनचेतना कार्यक्रम सम्पन्न गरियो। चाइल्ड राइट प्रोजेक्ट कोअर्डिनेटर सुदीप बमजन, पोखरेबुङ क्षेत्रका बाल सुरक्षा कर्मचारी द्वय तेन्जिङ लेप्चा र उपासना सुब्बा आदिको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा शोध व्यक्ति साथै संगठनका कोषाध्यक्ष राजेन ब्यानर्जीले उपस्थित बाल बालिकाहरूलाई उल्लेखित विषयमा अवगत गराएका थिए भने आगामी भ्यालेन्टाइन दिवसको मूल्य र मान्यताबारे प्रकाश पार्दै तिनले आजभोलि गलत तरिकाले पालन गरिँदै आएको बताए। प्रेम र आकर्षण बीचको भिन्नताबारे उल्लेख गर्दै तिनले प्रेम अनि आकर्षण भिन्न विषय रहेको बताए। अनि विशेष आज कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि पर्सि 14 तारिक भ्यालेन्टाइन्स डे जानेर चाहिँ एउटा प्रेमको विषयमा मनाइरहेको चाहिँ एउटा फिस्ट अफ लभ भन्छ है। अनि अहिलेको जमानामा चाहिँ प्रेम चाहिँ के भन्दाखेरि यसको परिभाषा, यसको महत्त्व चाहिँ लुप्त भएर जाँदैछ। यसको परिभाषालाई चाहिँ एउटा कमर्सियलाइज हुँदैछ। तर हाम्रो क्षेत्रमा चाहिँ विशेष गरी हाम्रो नानीहरू जो प्रकारले पढ्दैछ, कतिपय हाम्रोमा केसेस आइरहेको छ जहाँनिर चाहिँ नानीहरू सानोमा एउटा उनीहरू प्रेममा फसेर उनीहरू त्यसको महत्त्व नबुझेर है उनीहरू अब पढाइ छोडी बिहा गर्छन्। र चाइल्ड राइट्सको अन्तर्गत चाहिँ यो प्रोजेक्टको अन्तर्गत चाहिँ हामीले के प्रयास गरिरहेको छौँ भन्दाखेरि नानीहरू चाहिँ आफ्नो शिक्षा चाहिँ पुरा गरोस्, उनीहरू आफ्नो खुट्टामा राम्रोसँगले उभियोस् भन्ने हेतुले चाहिँ हामीले विशेष गरिकन हाम्रो मुख्य स्रोत व्यक्ति हुनुहुन्छ श्री राजन ब्यानर्जी, उहाँ हाम्रो अनुज्ञालय संस्थाको ट्रेजरर पनि हुनुहुन्छ। अनि हाम्रो संस्थाको उहाँ एकदमै स्रोत, उहाँको एउटा एक्सपिरियन्स छ, यो फ्यामिली कमिसन भन्छ। उहाँको एक्सपिरियन्सलाई, एक्सपर्टिजलाई लिएर हामीले एउटा सानो एउटा छोटो कार्यशाला गरेका थियौँ जुन विषयमा चाहिँ उहाँ स्वयं
एडवर्ड फाउन्डेसनका सदस्यहरूद्वारा लगातार रूपमा चलाइरहेको स्वास्थ्य जाँच अभियानको मेडिकल क्याम्प आज गैरी गाउँमा आयोजित गरियो। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड स्वयं आफ्नो टिम लिएर भ्रमणमा पुगे साथै उक्त वार्डका सदस्यहरूसित भेटघाट पनि गरे। तिनले पहाडको विकासको निम्ति राखिएको सुन्दर भिजनहरू पनि उक्त वार्डका बासिन्दाहरूसित आदान प्रदान गरे। वार्डवासीले तिनलाई नै रुचाएको कुरो बताउँदै दार्जिलिङलाई नयाँ रूप दिन तिनलाई नै आउने नगरपालिका चुनावमा सहयोग गर्ने कुराहरू बताए। घुम जोरबङ्गलो पिपल्स फोरमले आज 9 जनाको कार्यकारिणी सदस्यलाई लिएर एउटा आकस्मिक बैठक घुम स्थित यल्मो किडुक भवनमा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। विशेष उक्त सभा दार्जिलिङ पहाडमा सम्पन्न हुन गइरहेको आगामी नगरपालिका चुनावको सन्दर्भमा लिई चिन्तन गर्न उक्त बैठक सम्पन्न गरिएको बताउँदै विशेष रूपले यसपालिको नगरपालिका चुनावमा खडा भएका सम्पूर्ण उम्मेद्वारहरूलाई फोरमले शुभकामना व्यक्त गरेका छन्। दार्जिलिङ नगरपालिका चल्नै पाएन र दार्जिलिङ नगरपालिकालाई पनि 5 वर्षको मियाद चाहिँ पुरा गरिदियोस् भन्ने यहाँबाट हामी अहिले नै उहाँहरूलाई सुझाव दिइरहेका छौँ र अनुरोध पनि गरिरहेका छौँ। यसरी तपाईँले जब जितिसकेर बोर्ड गठन गरिसक्नुहुन्छ भने प्रत्येक वार्डका तपाईँले वार्ड कमिटी गठन गरिसक्नु भएको छ होला, तर पनि सालमा एकपल्ट पञ्चायती इलाका जस्तै सालमा पञ्चायतमा 100 डेजको कामहरू विषय लिएर एउटा ग्राम सभा राखिन्छ नि, त्यस्तै प्रकारले तपाईँले पनि वार्ड जस्तो वार्ड नम्बर 1, 2, 3 ले जस्तै वार्ड नम्बर 32वटा वार्ड समाजको प्रेसिडेन्ट अनि सचिवहरूलाई लिएर तपाईँले सालमा एउटा चाहिँ तपाईँले समीक्षा सभा सालै पछि चाहिँ तपाईँले राखिदिनुहोस् भने हामी पिपल्स फोरमद्वारा यहाँबाट हामी निवेदन गर्दछौँ। किनभने गाउँमा कतिको विकास भयो, के भयो, कहाँ कमी छ, कहाँ कमजोरी छ, त्यो तपाईँले त्यस बेला छर्लङ्गै तपाईँलाई थाहा भएर जान्छ। र यो चुनाव कुनै ठुलो राजनीतिक यसमा हामीमा नजाउँ, यो एउटा गाउँ समाजको चुनाव हो। 6वटा समाजको एउटा वार्ड बनिन्छ, जस्तै 7वटा समाज। हामी घुम जोरबङ्गलो पिपल्स फोरममा अहिलेसम्म हामीसँग म्युनिसिपालिटीको पनि 20-22वटा समाज हामीसँग सङ्गम छ। त्यसले गर्दा तपाईँले गाउँ समाजलाई एकदमै राम्रोसँगले सुचारू रूपले कमिसनर भएर जुनै पनि पार्टीबाट आउनुहोस्, तपाईँहरूले एकदम राम्रोसँगले। डुवर्सको चिलाउने चियाबगान निवासी प्रशान्त प्रधान विगत केही महिना अघि बाइक दुर्घटनामा परेर अस्पतालमा उपचाराधीन रहेका थिए, जसलाई अस्पतालबाट पनि गम्भीर रहेको कारण घर वापसी गरिएको थियो। आज हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले सामसिङ डुवर्स हाम्रो पार्टीका नेहाल लगायत अन्य युवाहरू मार्फत केही आर्थिक सहयोग गरे बापत परिवारले अजय एडवर्ड्सप्रति कृतज्ञता प्रकट गरेका छन्। युवा स्पोर्टिङ क्लब धोत्रेको तत्वावधानमा आयोजित शहीद स्मारक नगदराशी खुल्ला फुटबल टुर्नामेन्ट गत सप्ताह हिमपातको कारण स्थगित गरिएको थियो। स्थिति सामान्य बनेपछि आजदेखि सञ्चालन भएको टुर्नामेन्टको आजको म्याच कालेबुङ एफसी बनाम युआरसी नेपालमाझ भिडन्त भयो, जसको निर्धारित समयमा 1-1 गोलको बराबरी रह्यो। त्यसपछि पेनल्टी सुटआउटमा 4 विरुद्ध 5 गोल गरेर कालेबुङ एफसी विजयी भएको छ। हवस् त अहिलेको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है।
मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। आपका भरोसेमंद चैनल SK लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।